हेलो एभ्रीवान, नमस्ते सेवारो है एन्ड वेलकम ब्याक छ हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ म कति पछि यहाँ देख्न सक्नुहुन्छ, मेरो फ्यामिलीसँग आएको छु। आज चाहिँ हामी पुरै फ्यामिली यहाँ मुखबाङ भिडियो लिएर आएको छौँ है, अनि यहाँ देख्न सक्नुहुन्छ मेरो बाबा हुनुहुन्छ। मेरो बाबा आउनु भएपछिको फर्स्ट मुखबाङ भिडियो है, अनि त्यही भएर अब बाबा आउनुभयो अनि यसो मुखबाङ भिडियो भिडियोै बनाएको छैन नि त होइन, अनि त्यही भएर बनाएको। अनि यहाँ मेरो मम्मी हुनुहुन्छ, मेरो मम्मीलाई जहिले देखि नै राख्नु भएको छ है। अनि यहाँ चाहिँ हाम्रो खानेकुरा छ, यहाँ चाहिँ रामेन छ है, जेजाङ रामेन। कति कतिवटा भन्नु पऱ्यो नि त, पाँचवटा यो जेजाङ रामेन होइन, अनि यो रामेन चाहिँ पाँचवटा सबैलाई बराबर बाँडेको छौँ, पाँचवटा बनाएको एउटा प्याकेटै लिएर। अनि यो चाहिँ बुलडग कार्बोनारा रामेन, अनि यो रामेन चाहिँ एउटा मात्रै लिएर आएको थियौँ, छवटा टोटल छवटा लिएर आएको थियौँ। अनि यो चाहिँ एउटा चाहिँ अब अस्ति बाबाले खानु भएन अनि त्यही भएर लिएर आएको, यसो चाख्नुको लागि सबैले यो चाहिँ अलिअलि खाने होइन। अनि यो चाहिँ अब बराबर छ, अनि यहाँ चाहिँ पानीपुरी देख्न सक्नुहुन्छ। यो चाहिँ होममेड पानीपुरी हो, यो घरमै फुलाएको पुरी हो, अनि यो पनि मैले आफै बनाएको किमा हो है। अनि त्यसपछि यो पनि यो चाहिँ नि हाम्रो बारीमा फलेको लोकल कागतीको अमिलो, लोकल अमिलोको हो क्या, पानी हो क्या यसमा चाहिँ। ल यहाँ त मसला सबै हालेको हो नि त, फेरि कट गरेको छैन। ल आपत परिसक्यो अरे, त्यहाँ अलिक थोर हाम्रोमा कति चाहियो आमा छोरीकोमा, यो खायो भने त टोइलेटमा पङ्खा लाउनु पर्छ, टोइलेटमा पङ्खा लाउनु पर्छ, चाकमा पङ्खा लाएर बस्नु नि हक होइन। तर मेरोमा अलिक धेरै साथ छ, तर मैले चाहिँ डिस्टर्ब गर्यो, मैले चाहिँ धेरै हालिहालेँ क्या। अझ उ त्यो पहेँलो पिरो हुन्छ होइन र यो त झन् कहाँ पिरो हुन्छ, म त त्यो पिरो होला होइन, मिठो हो पक्रिने स्पाइसी यत्रो मुख खाइहाल्छ नि, नचपाइ मिल्नुहुन्छ है क्या, घुप्लो कि घुप्लो हाँस जस्तो यता त लाग्यो, यता सबै लागेछ, दारी पनि लाग्छ होला सबै। कत्रो होइन, डिस्टर्ब गर खानु। पानी दिन्छ बाबा, पानी खान्छ फेन्टा यसले नै अगाडि चाहिँ, यो कहिले खानु होइन, त्यो खाँदै गर्नुपर्छ पिरो भयो लो सिधै छ। मिल्लो नि आफ्नै बारीको कागज थियो नि हाम्रो, पिरो भयो सक्यो, धान चक्लेटहरू पनि राख्नुपर्ने रहेछ के हो बाबाको धान ल खानु Mm-hmm.
Pwede ka nun na baba? Muda hati na. Yun na hanem? Ano ang? Bawcher. Bawcher ko. Gani. Bo. Amma, amma, amma. मलाई त दुईटा मोटोहरूले किचाएर झन् मऱ्यो हौ यत्रो बिचमा मरियो पछि के एक हप्ता दुई हप्ता भइसक्यो है ल्याएको पनि यो त अस्ति स्कुटी किन्दाखेरि ल्याएको धरानबाट चोप्दा भइहाल्छ त चुर्लुकै यो चोपिदि डुबाउनु नि कुर्लु यो मिठो लागेर यो ल्याएको पहिला खाँदा साह्रै मिठो भएर त्योभन्दा यो मिठो लाग्यो मलाई त त्यो भन्दा त कालो मिठो लाग्यो कि म त अगाएँ म त सक्छु यो पनि सक्छु पानीपुरी नखाने हो नखाने यता हाँसो पिरो छैन यता पिरो छैन कुहिना खाइदिनु पर्ने होइन यहाँ कुहिना खाइदिनु पर्ने होइन यहाँ कति डल्ली सबै हो हातै लिने अब यो टिस्यु पेपर छ पनि पाइहाल्छ नि अब त सिङ्गा नै आउनु थाल्छ मलाई त यहाँ यही साह्रो परिरहेछ त्यो अर्डर पनि खाइसक्नु भयो कुकुर आयो मलाई निसुको आएको जस्तो लाग्छ त्यसले भनौँ खाने हो मैले आज बिहानदेखि भात पनि खाएको छुइनँ यही खानुपर्ने होइन तर खाइनै सकेन हामी भात खाएर पनि खायौँ त नि मैले सकाए टुप्पी टुप्पी बोल्यो टुप्पी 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 बोल्यो अब के भात जान्छ भुनिमा भात छ नि जाँदैन भुनिमा भात खानुपर्छ परे सबै पिरो पिरो भरेसम्म भोकाइहाल्छ नि मेरो किमा दिन्छ त्यो पानी डुगार्छ नि खानु नि यो पानी यस्तोतिर
ला मेरो लुगा त झरेछ त तल झर होला पानी त रोटी लिएर आइदिन कि मैले राख्छु होइन घर जहिले मै चाहिँ खान नसक्ने हुँदो रहेछ होइन त म फर्स हो तर मेरो च्यापु स्यापु टुप्पिने मेरो भुँडीको भित्रभित्र त्यो आन्द्राको भित्रभित्र सब पोल्यो बन्द गरेर जाने थियो सो मैले चाहिँ फ्रुटेन लिएर आइसकेँ ल धेरै पिरो मैले अघि त हेर फ्रुटी राखौँ भनेको क्या गुलियो त नि गुलियोको लागि त नि कस्तो कस्तो क्वेसन सोध्नुहुन्छ हौ मेरो ए एप्पल ल्याइदिएको हुन्थ्यो नि त नि यो पनि एप्पलै होला हौ म्याङ्गो हौ म्याङ्गो हो म्याङ्गो फ्रुटी सिङ्गान चुन्नु थाल्यो यहाँ पहिनीमा आइसक्यो सबै कुरकुर आओस् चारै खानु नि निलो अनि पिरो जान्छ नि त अनि त्यो खाइसक्छु भन्नु गएन खाइसक्नु खानेकुरी अहिले एकछिन भोक लाग्छ नि त अहिले पगायो त सुगर कति पर्सेन्ट रहेछ त्यसमा कहिले आँखाले भ्याउनु पर्यो खाना थापा खानु त्यति हेरिराख्नुहुन्छ गाना गाना फर्स्टमा हेर्नुपर्छ नि त यो चाहिँ म भरे खान्छु अब फेरि पानी पनि लाग्छ नखाने अब म नभयो ए अघि त खाइसक्छु भए त हुन्छ भोक लाग्यो नि त मैले भनेको थिएँ नि अघि पुरी त्यतिले नै पुग्छ होइन खुब धेरै खान्छु भनेर फुलाउनु भएको नि त अझै एक प्लेट चाहिँ अलरेडी थियो कि अनि किमा पनि म कस्तो अलिक थोरेको बनाउनु पर्यो भनेको फेरि मैले अघि कति खाएँ त अनि पिरो भएर पोलेर टाँस्नु भएको अरे क्या यो चाहिँ आफ्नै बारीमा फलेको है फ्रुटी पनि आफ्नै बारीमा फलेको लु धेर भइसक्यो बन्द गर सक्यो अब नखाने अगाडि पानीपुरी चाहिँ खाइसकिएन है अनि मम्मी बाबाले चाहिँ चाउचाउ रामेन चाहिँ खाइसक्नु भयो मैले चाहिँ रामेन धरि खाइसकेन के भन्नु र यस्तोले के च्यालेन्ज गर्छ होइन म खान्छु जस्तो लागेको थियो तर अगाए अब के भयो कति खान्छु जस्तो लागेको म भातै नखाइकन कलेजदेखि आएँ अनि त्यतिकै भातै नखाइकन बसेँ चटपटे चाहिँ खाएँ बरु होइन भरे त खोइ छैन र पनि है अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला यहाँ मेरो मम्मी बाबु उठेर नि गइसक्नु भयो सो आजको लागि यति नै फेरि अर्को भिडियो भेटौँला बाई गर्नु बाई